नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 12 को फाइनल अकाउन्टसँग सम्बन्धित एउटा क्वेशन सल्भ गरेर देखाउन गइरहेको छु। आजको यस भिडियोमा म तपाईहरुलाई 2075 सेट ए मा सोधिएको फाइनल अकाउन्टको प्रश्न हल गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, यहाँ क्वेशनमा के लेखेको छ पढौं त। ट्रायल ब्यालेन्स अफ गणेश कम्पनी लिमिटेड एज अन 31 डिसेम्बर 2017 इज गिभन बिलो। यहाँ गणेश कम्पनी लिमिटेडको ट्रायल ब्यालेन्स दिएको छ, जुन चाहिँ 31 डिसेम्बर 2017 मा तयार पारिएको ट्रायल ब्यालेन्स हो। विद्यार्थी मित्रहरू, हेर्नुस् त, यो टेबलमा लेफ्ट ह्यान्ड साइडमा चाहिँ तपाईलाई डेबिट आइटम राखेर दिएको छ भने राइट ह्यान्ड साइडमा तपाईलाई क्रेडिट आइटम राखेर दिएको छ। अब यो ट्रायल ब्यालेन्समा दिएको आइटमहरुलाई हामीले एक ठाउँमा मात्र रेकर्ड राख्छौं भने अब यहाँ तल एडिसनल इन्फर्मेसनहरु दिएको छ, यसलाई हामीले एडजस्टमेन्ट पनि भनिन्छ। यसलाई चाहिँ हामीले दुई ठाउँमा रेकर्ड राख्छौं। अब विद्यार्थी मित्रहरू, मैले यो एडजस्टमेन्टको बारेमा पनि भिडियो बनाइसकेको छु। अब कुन आइटमलाई कुन कुन ठाउँमा राखिन्छ त्यसको बारेमा मैले भिडियो अलरेडी नै बनाइसकेको छु। तपाईले त्यो भिडियो चेक गर्नु होला है। त्यो भिडियोको लिंक म माथि आइकनमा पनि राख्दिने छु र तल डिस्क्रिप्सनमा पनि राख्दिने छु। र रिक्वायर्डमा तपाईलाई के सोधिएको छ हेर्नुस् त। ट्रेडिङ अकाउन्ट बनाउन सोधिएको छ, प्रॉफिट एन्ड लस अकाउन्ट बनाउन सोधिएको छ, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट बनाउन सोधिएको छ र ब्यालेन्स शीट बनाउन सोधिएको छ। र यति बनाए बापत तपाईले 12 मार्क्स प्राप्त गर्नुहुनेछ। ट्रेडिङ अकाउन्टको 3 मार्क्स, प्रॉफिट एन्ड लस अकाउन्टको 4 मार्क्स, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको 1 मार्क र ब्यालेन्स शीटको 4 मार्क। अब विद्यार्थी मित्रहरू, परीक्षामा हामीले चाहिँ सम्पूर्ण प्रश्नहरू 3 घण्टामै भ्याउनु पर्ने हुन्छ है। त्यही भएर अब तपाईले चाहिँ प्रश्नहरू हल गर्दा फेरि यो ट्रेडिङ अकाउन्टको पहिला बनाएर त्यसपछि प्रॉफिट एन्ड लस अकाउन्ट बनाउन थाल्नु भयो भने चाहिँ तपाईले यो फाइनल अकाउन्टको क्वेशन त भ्याउनु होला हैन, 45-40 मिनेट लगाएर। तर अरु क्वेशनहरू तपाईले भ्याउन सक्नुहुन्न है। त्यही भएर तपाईले परीक्षामा के गर्नु होला भन्दा फेरि रिक्वायर्डमा जे सोधिएको छ नि त्यसको फर्म्याट सुरुमै तपाईले बनाउनु होला है। अब यसरी फर्म्याट बनाउँदा फेरि सकेसम्म एउटा पान्नामा एउटा फर्म्याट बनाउनु होला है। अब ट्रेडिङ अकाउन्टको लागि तपाईले एउटा पान्नामा फर्म्याट बनाउनु होला। हुन त ट्रेडिङ अकाउन्टमा धेरै आइटमहरु दिएको हुँदैन, तैपनि तपाईले पान्नाको चिन्ता नलिनु होला है, पेपरको चिन्ता नलिनु होला। एउटा फर्म्याट एउटा पान्नामा बनाउनु होला। त्यसपछि तपाईले अर्को पान्नामा प्रॉफिट एन्ड लस अकाउन्ट बनाउन सक्नुहुन्छ। हुन त विद्यार्थी मित्रहरू, ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्टलाई हामीले एउटै फर्म्याटमा पनि देखाउन सक्छौं। अब हामीले फरक फरक फर्म्याटमा पनि देखाउन सक्छौं। मैले चाहिँ यहाँ फरक फरक फर्म्याटमा चाहिँ यहाँ बनाएर तपाईलाई देखाउन गइरहेको छु। र अर्को पान्नामा तपाईले प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको फर्म्याट बनाउनु होला र अर्को पान्नामा तपाईले ब्यालेन्स शीटको फर्म्याट बनाउनु होला। अब विद्यार्थी मित्रहरू, हामीले यो ब्यालेन्स शीटमा अब यहाँ चाहिँ एसेट आइटमहरु अथवा लायबिलिटीज आइटमहरुलाई अरेन्ज गर्दा फेरि हामीले हेडिङ वाइज अरेन्ज गर्छौं है। त्यही भएर तपाईले सुरुमै तपाईले हेडिङ लेख्नु होला। हेर्नुस् त, क्यापिटल लायबिलिटी साइडमा यहाँ तपाईले 6 वटा हेडिङ सुरुमै लेख्नु होला है। शेयर क्यापिटल, रिजर्भ एन्ड सरप्लस, सेक्युर्ड लोन, अनसेक्युर्ड लोन, करेन्ट लायबिलिटी र प्रोभिजन हेडिङ। अब विद्यार्थी मित्रहरू, कति लाइन छोड्ने त है। अब विद्यार्थी मित्रहरू, तपाईले चाहिँ यो शेयर क्यापिटलको लागि चाहिँ तपाईले यहाँ 6 लाइन जति छोड्दा हुन्छ है। 6 लाइन हुन त अब तपाईलाई प्रश्नमा 2-3टा मात्रै आइटम दिएको हुन्छ, तपाईले 6 लाइन छोडिदिदा फेरि ठिकै हुन्छ। र रिजर्भ एन्ड सरप्लसको लागि पनि तपाईले 5 देखि 6 लाइन छोडिदिनु होला है। र सेक्युर्ड लोन हेडिङको लागि तपाईले 2 देखि 3 लाइनसम्म छोडिदिदा हुन्छ। एक्जामको पोइन्ट अफ भ्यूबाट भन्दैछु मैले। अनसेक्युर्ड लोनको लागि तपाईले 1 लाइन छोड्दा हुन्छ। अब तपाईले करेन्ट लायबिलिटीजमा चाहिँ तपाईले 5 लाइन जति छोड्दा हुन्छ है। अब त प्रोभिजन त अन्तिममा भइहाल्यो। त्यस्तै तपाईले यो एसेट साइडमा पनि हेडिङहरु, यो 5 वटा हेडिङहरु लेख्नु पर्ने हुन्छ। फिक्स्ड एसेट, इन्भेस्टमेन्ट, करेन्ट एसेट एन्ड लोन एन्ड एडभान्स। हुन त यो लोन एन्ड एडभान्सलाई छुट्टै हेडिङमा पनि लेख्न सकिन्छ। तपाईले यहाँ करेन्ट एसेटमै जोडेर लेख्दा पनि हुन्छ। र अर्को छ मिसलिनियस एक्सपेन्डिचर। अब विद्यार्थी मित्र, यो फिक्स्ड एसेट हेडिङमा चाहिँ 6 देखि 8 लाइन तपाईले छोडिदिदा हुन्छ है। इन्भेस्टमेन्टमा तपाईले त्यस्तै 3 लाइन जति छोडिदिदा हुन्छ। करेन्ट एसेट एन्ड लोन एन्ड एडभान्समा तपाईले त्यस्तै 7 देखि 8 लाइन तपाईले छोडिदिदा हुन्छ भने मिसलिनियस एक्सपेन्डिचर चाहिँ अन्तिममा भइहाल्यो। अब विद्यार्थी मित्र, यो हेडिङ भित्र कस्ता कस्ता आइटमहरु रेकर्ड हुन्छ त्यसको पनि मैले भिडियो अलरेडी नै बनाइसकेको छु है। तपाईले त्यो भिडियो हेर्नु होला। म त्यो भिडियोको लिंक माथि आइकनमा पनि राख्दिने छु र तल डिस्क्रिप्सनमा पनि राख्दिने छु। विद्यार्थी मित्रहरू, तपाईले चाहिँ एउटा कुरो के बिर्सिनु हुँदैन भन्दा फेरि फर्म्याटको टपमा तपाईले हेडिङ लेख्न चाहिँ बिर्सिनु हुँदैन है। प्रत्येक फर्म्याटको टपमा तपाईले हेडिङ लेख्नु पर्ने हुन्छ। यो आईमा हामी ट्रेडिङ अकाउन्ट अफ गणेश कम्पनी लिमिटेड लेख्छौं। तपाईलाई प्रश्नमा यहाँ कम्पनीको नाम दिएको छ भने त्यो कम्पनीको नामलाई पनि लेखिदिनु होला। र क्लोजिङ डेट पनि तपाईले यहाँ लेख्न बिर्सिनु भएन, एज अन 31 डिसेम्बर 2017। अब यहाँ डेबिट र क्रेडिट पनि लेख्नु बिर्सिनु भएन। त्यस्तै यहाँ प्रॉफिट एन्ड लस अकाउन्ट अफ गणेश कम्पनी एज अन 31 डिसेम्बर
यहाँ पनि तपाईले थर्डमा पनि प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट अफ गणेश कम्पनी लिमिटेड एज अन 31 डिसेम्बर 2017 र डीआरसीआर पनि लेख्न बिर्सिनु भएन। विद्यार्थी मित्रहरू, यो ट्रेडिङ अकाउन्टको, प्रॉफिट एन्ड लस अकाउन्टको, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन र ब्यालेन्स सिटको मैले भिडियो अलरेडी बनाइसकेको छु। तपाईले त्यो भिडियो चेक गर्नु होला है। त्यो चेक गर्नुभयो भने तपाईलाई थाहा हुन्छ ट्रेडिङ अकाउन्टमा कस्ता कस्ता एक्सपेन्सेसहरु, इन्कमहरु रेकर्ड हुन्छ, त्यस्तै प्रॉफिट एन्ड लस अकाउन्टमा कस्ता कस्ता आइटमहरु रेकर्ड हुन्छ, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा कस्ता कस्ता आइटमहरु रेकर्ड हुन्छ, त्यो तपाईलाई थाहा हुन्छ। त्यो तपाईले भिडियो हेर्नु भयो भने तपाईलाई त्यो थाहा हुन्छ। ल अब हामी यहाँ सुरु गर्छौं है। अब विद्यार्थी मित्रहरू, तपाईले यहाँ सुरु गर्नु भन्दा अगाडि यो एडिशनल इन्फर्मेसनमा दिएको जुन आइटमहरु छ, जुन एडजस्टमेन्ट छ, माथि कुन चाहिँ आइटमसँग रिलेटेड छ, तपाईले चाहिँ पहिला सुरुमा नम्बर लगाउनु होला। यो गर्यो भने तपाईलाई सजिलो हुन्छ। हेर्नुस् त, अब एडिशनल इन्फर्मेसनको सुरुमा ए नम्बरमा डिप्रिसिएसन अफ फर्निचर बाइ 10% भनेको छ। अब तपाईले फर्निचरमा तपाईले ए नम्बर लगाउनु होला। यो गर्यो भने तपाईलाई सजिलो हुन्छ। हामी के गर्छौं भन्दाखेरि सुरुबाटै हामी रेकर्ड गर्दै जान्छौँ। एकैचोटी सबै अकाउन्टहरुमा, ब्यालेन्स सिटमा हामी के गर्छौं, रेकर्ड गर्दै जान्छौं। अब नम्बर बी मा हेर्नुस् त, आउटस्ट्यान्डिङ वेजेस छ। यो वेजेससँग सम्बन्धित छ। वेजेसमा नम्बर बी लगाउनु होला। त्यस्तै हेर्नुस् त, अर्को क्लोजिङ स्टक छ। अब यो क्लोजिङ स्टक त माथि कुनैसँग सम्बन्धित हुँदैन। यो क्लोजिङ स्टकलाई हामीले दुईटा ठाउँमा देखाउँछौं। एउटा भनेको चाहिँ ट्रेडिङ अकाउन्टको क्रेडिटमा देखाउँछौं है। ट्रेडिङ अकाउन्टको हामीले क्रेडिट साइडमा लेख्छौं भने अर्को भनेको चाहिँ ब्यालेन्स सिटको चाहिँ यसलाई हामीले करेन्ट एसेट हेडिङमा लेख्छौं। तपाईले अहिले लेखिदा पनि हुन्छ। तपाईले अहिले यो क्लोजिङ स्टकलाई लेखिदा पनि हुन्छ। यो ट्रेडिङ अकाउन्टको तपाईले 2-3 लाइन छोड्नु होला, किनकि हामी सुरुमा सेल्स लेख्छौं। क्लोजिङ स्टक अमाउन्ट कति छ? 18,000 र यसलाई तपाईले अर्को कहाँ राख्नुपर्ने हुन्छ? ब्यालेन्स सिटको करेन्ट एसेट हेडिङमा यहाँ तपाईले लेख्नुपर्ने हुन्छ है। सुरुमा लेखिदिनु होला क्लोजिङ स्टक अमाउन्ट कति छ हेरौँ त। अब तपाईले यहाँ अमाउन्ट लेख्नु होला 18,000। क्लोजिङ स्टक हामीले रेकर्ड गर्यौं। अब अर्को नम्बर डी मा हेर्नुस् त, प्रोपोज डिभिडेन्ड छ है। विद्यार्थी मित्रहरू, यो प्रोपोज डिभिडेन्ड चाहिँ हामीले यो शेयर क्यापिटलबाट निकाल्नु पर्ने हुन्छ है। शेयर क्यापिटलको 10% हामीले यो निकाल्नु पर्ने हुन्छ। त्यही भएर यहाँ नम्बर लगाउँ, डी नम्बर। अब अर्को हेर्नुस् त, के छ? क्रिएट अ प्रोभिजन फर ब्याड डेट 5%। म्हणजे यो डेटरसँग सम्बन्धित छ। अब तपाईले डेटरमा नम्बर लगाउनु होला। ल, यति गरिसकेपछि अब हामी यो सुरुबाटै रेकर्ड गर्दै जान्छौं। अब हेर्नुस् त, सुरुमा अब तपाईले एउटा कुरा के बुझ्नु पर्ने हुन्छ भन्दाखेरि यो डेबिटमा दिएको आइटमहरुलाई हामीले कि त ट्रेडिङको डेबिटमा, कि त प्रॉफिट एन्ड लस अकाउन्टको डेबिटमा, कि त प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको डेबिटमा, कि त एसेटमा लेख्नु पर्ने हुन्छ भने क्रेडिट आइटमलाई ट्रेडिङ अकाउन्टको कि त क्रेडिटमा, कि त प्रॉफिट एन्ड लस अकाउन्टको क्रेडिटमा, कि त प्रॉफिट एन्ड लस एप्रोप्रिएसनको क्रेडिटमा, कि त ब्यालेन्स सिटको क्यापिटल लायबिलिटिजमा लेख्नु पर्ने हुन्छ। अब त्यसलाई तपाईले त्यो भिडियो चाहिँ चेक गर्नु होला है। अब हेर्नु त, सुरुमा के दिएको छ? ओपनिङ स्टक। अब यो ओपनिङ स्टकलाई हामी कहाँ लेख्छौं? सुरुमा ट्रेडिङ अकाउन्टमा लेख्छौं। यहाँ लेख्नु होला टु ओपनिङ स्टक, अमाउन्ट लेखौं 10,000। अब अर्को हेर्नुस् त, के छ? फर्निचर छ। अब यो फर्निचरको यहाँ हामीले नम्बर लगाछौं, यसको एडजस्टमेन्ट छ। अब फर्निचर भनेको त एसेट हो। अब यो कुन एसेट हो? फिक्स्ड एसेट हो। हामीले यो फिक्स्ड एसेटमा लेख्छौं फर्निचर। अब जुन नम्बर लगाउनु भएको छ, जुन आइटममा तपाईले नम्बर लगाउनु भएको छ, त्यसको एडजस्टमेन्ट छ भनेर बुझ्नुस्। अब त्यसको अमाउन्टलाई भित्र लेखेर तपाईले के गर्नु पर्यो? एडजस्टमेन्टहरुलाई, यो एडिशनल इन्फर्मेसनलाई चाहिँ एडजस्ट गर्नु पर्यो। अब फर्निचर 50,000 छ। तपाईले यहाँ भित्र लेख्नु होला फर्निचरको अमाउन्ट 50,000। अब यसको के छ? डिप्रिसिएसन छ। यो फर्निचरको कति डिप्रिसिएसन छ हेर्नुस् त। यहाँ कति छ डिप्रिसिएसन? हामीले ए नम्बर लेखेका छौं। तपाईले सुरुमा अब ए नम्बरमा हेरिहाल्नुस्, तपाईको टाइम पनि सेभिङ हुन्छ। ल, 10% रहेछ है। अब यहाँ डिप्रिसिएसनलाई हामीले के गर्छौं? डिडक्ट गर्छौं। लेस डेप्रिसिएसन कति? 10%। ब्राकेटमा तपाईले 10% लेखिदिदा हुन्छ। भनेपछि यो 10% कति हुन्छ? 50,000 को 10% भनेको कति हो? 5,000 हो। ल, अब तपाईले डिडक्ट गरेर यहाँ राख्नुपर्ने हुन्छ बाहिर। ल, 45,000 हुन्छ हैन। सिधा लेख्नु होला 45,000। अब विद्यार्थी मित्रहरू, यो डिप्रिसिएसनलाई तपाईले अर्को कहाँ लेख्नुपर्ने हुन्छ? प्रॉफिट एन्ड लस अकाउन्टको डेबिटमा लेख्नुपर्ने हुन्छ। अब यहाँ लेख्दा फेरि एक लाइन छोड्नु होला, किन भन्दाखेरि यदि हामीले ट्रेडिङ अकाउन्टबाट यो ग्रस लस निकाल्यो भने सुरुमा यहाँ लेख्नुपर्ने हुन्छ, अथवा ग्रस प्रॉफिट निकाल्यो भने यतापट्टि क्रेडिटमा लेख्नुपर्ने हुन्छ। त्यही भएर तपाईले एक लाइन छोडेर यहाँ गर्नु होला टु डेप्रिसिएसन अन फर्निचर। अमाउन्ट कति छ? कति निकाल्यो हामीले? 5,000 निकाल्यो। ल, अब डिप्रिसिएसनको पनि सक्यो। अब हाम्रो नेक्स्टमा जाउँ त, पर्चेज छ। अब यो पर्चेज भनेको त यो कहाँ रेकर्ड हुन्छ? ट्रेडिङ अकाउन्टमा रेकर्ड हुन्छ हैन। ल, रेकर्ड गरौँ त, टु पर्चेज। अब विद्यार्थी मित्रहरू, क्रेडिटमा यदि तपाईलाई त्यहाँ पर्चेज रिटर्न अथवा रिटर्न आउटवार्ड भनेर दियो भने तपाईले यो पर्चेजको अमाउन्टलाई भित्र लेख्नुपर्ने हुन्छ र त्यो रिटर्नलाई डिडक्ट गर्नुपर्ने हुन्छ। हेर्नुस् त, क्रेडिटमा पर्चेज रिटर्न अथवा रिटर्न आउटवार्ड दिएको छ। यहाँ दिएको छ, हेर्नुस् त, पर्चेज रिटर्न भनिएको छ। अब तपाईले यो पर्चेजको अमाउन्ट भित्र लेख्नुपर्ने हुन्छ। ल, लेखौँ त 70,000 र डिडक्ट गरौँ लेस पर्चेज
रिटर्न कति छ अमाउन्ट पर्चेज रिटर्न भनेको 1500 ल अब तपाईले यो 70,000 बाट 1500 डिडक्ट गर्नुस् कति हुन्छ बाहिर लेख्नुस् यो डिडक्ट गर्दा फेरि तपाईको अमाउन्ट हुन्छ 68,500 हुन्छ हैन ल अब यो पनि सक्यो है अब अर्को हेर्नुस् त वेजेस छ यो वेजेस भनेको पनि हाम्रो कहाँ रेकर्ड हुन्छ ट्रेडिङ एकाउन्टमा रेकर्ड हुन्छ यो पनि डाइरेक्ट एक्सपेन्सेस हो ट्रेडिङ एकाउन्टमा हामी डाइरेक्ट एक्सपेन्सेसहरु रेकर्ड गर्छौं हैन ल यहाँ 2 वेजेस लेखौं अब यो वेजेसमा हामीले नम्बर लगाछौं बी नम्बर लगाछौं यसको एडजस्टमेन्ट छ तपाईले अमाउन्ट भित्र लेख्नु होला कति छ 20,000 र यसको एडजस्टमेन्टमा के भनेको छ आउटस्ट्यान्डिङ वेजेस भनेको छ आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी वेजेस भनेपछि यो तिर्न बाँकी वेजेस भनेको यो वर्षसँग रिलेटेड छ नतिरे पनि यही वर्षको खर्चको रूपमा हामीले के गर्नुपर्ने हुन्छ देखाउनु पर्ने हुन्छ त्यही भएर आउटस्ट्यान्डिङ वेजेसलाई हामीले एड गर्नुपर्ने हुन्छ यहाँ एड गरौँ एड आउटस्ट्यान्डिङ वेजेस अमाउन्ट कति छ 2000 छ ल अब यो दुईटा जोडेर तपाईले अमाउन्टलाई बाहिर लेख्नु होला बाहिर अब कति लेख्नु पर्ने हुन्छ 22,000 अब यो त दिएको छैन अब यसलाई हामीले अर्को कहाँ राख्नु पर्ने हुन्छ ब्यालेन्स सिटको यता लायबिलिटी साइडमा राख्नु पर्ने हुन्छ अब लायबिलिटी साइडमा पनि हेडिङ छ अब यो आउटस्ट्यान्डिङ वेजेस भनेको त करेन्ट लायबिलिटीज हो अब तपाईले यो करेन्ट लायबिलिटीज हेडिङमा राख्नु पर्ने हुन्छ यहाँ राखौं ल आउटस्ट्यान्डिङ वेजेस अब यहाँ अमाउन्ट लेख्नुस् कति हुन्छ 2000 ल यो पनि सक्यो अब अर्को हेरौं त विद्यार्थी मित्रहरु अर्को के छ डेटर छ अब यो डेटर भनेको त करेन्ट एसेट हो अब यसको पनि एडजस्टमेन्ट छ अब यो डेटरलाई तपाईले कहाँ लेख्नु पर्ने हुन्छ भन्दा फेरि यो ब्यालेन्स सिटको एसेटको यो करेन्ट एसेट हेडिङमा हैन ल अब यहाँ तपाईले डेटर लेख्नु होला डेटर्स अब यसको एडजस्टमेन्ट छ अमाउन्ट भित्र लेख्नु होला कति छ डेटरको अमाउन्ट हेर्नुस् त यहाँ 10,000 छ अब यो 10,000 लाई तपाईले यहाँ लेख्नु होला 10,000 अब 10,000 लाई यहाँ भित्र लेख्नु होला 10,000 अब विद्यार्थी मित्रहरु हेर्नुस् त डेटरमा हामीले ई नम्बर लगाएका छौं अब हामी यो ई नम्बरमा हेर्छौं एडिशनल इन्फर्मेसनको के लेखेको छ क्रिएट अ प्रोभिजन फर ब्याड डेट 5% भनेपछि कम्पनीले के गरेको छ नउठ्ने रकममा 5% प्रोभिजन राखेको छ भनेपछि जुन 10,000 छ नि यो मध्ये 5% चाहिँ नउठ्ने वाला छ त्यो 5% चाहिँ उठ्दैन भनेर कम्पनीले अनुमान गरेको छ र त्यही 5% नउठ्ने रकममा के गरेको छ भन्दा फेरि प्रोभिजन राखेको छ अब हामीले के गर्नुपर्ने हुन्छ भन्दा फेरि यसलाई डेटरबाट डिडक्ट गर्नुपर्ने हुन्छ र प्रॉफिट एन्ड लस अकाउन्टको डेबिटमा राख्नुपर्ने हुन्छ ल राखौं त अब यहाँ लेखौं लेस प्रोभिजन फर ब्याड डेट कति हो 5% हो हैन 5% अब 10,000 को 5% भनेको कति हुन्छ 10,000 को 5% भनेको त 500 हुन्छ हैन अब घटाउँ त यो 10,000 बाट 500 डिडक्ट गरौँ र अमाउन्टलाई बाहिर राखौँ कति हुन्छ 9,500 हुन्छ यहाँ 9,500 हुन्छ र यो प्रोभिजन फर ब्याड डेट जुन 500 छ यसलाई अब हामीले कहाँ राख्नु पर्ने हुन्छ प्रॉफिट एन्ड लस अकाउन्टको चाहिँ डेबिटमा राख्नु पर्ने हुन्छ ल लेखौँ टु प्रोभिजन फर ब्याड डेट कति छ 500 ल अमाउन्ट लेखौँ यहाँ 500 अब यो पनि सकियो अब हेर्नुस् त अर्को छ स्यालरीज अब यहाँ हामीले नम्बर लगाएका छैनौं यसको एडजस्टमेन्ट छैन अब स्यालरी भन्ने बित्तिकै यसलाई हामीले कहाँ रेकर्ड गर्छौं प्रॉफिट एन्ड लस अकाउन्टमा रेकर्ड गर्छौं यो त इन्डाइरेक्ट एक्सपेन्सेस हो ल टु स्यालरीज अब अमाउन्ट डाइरेक्टली बाहिर राखिदिनु होला यसको एडजस्टमेन्ट छैन कति हो 15,000 अब अर्को हेर्नुस् त क्याश भनेको त एसेट हो अब यो क्याश भनेको त करेन्ट एसेट हो तपाईले यो क्याशलाई कहाँ राख्नु पर्यो करेन्ट एसेट हेडिङमा राख्नु पर्यो ल यहाँ तपाईले राख्नु पर्यो क्याश अमाउन्ट कति छ क्याशको 6,000 छ ल यहाँ 6,000 लेख्नु होला 6,000 लेख्नु होला अब विद्यार्थी मित्रहरु अर्को हेर्नुस् त के छ मेसिनरी छ अब यो मेसिनरीको पनि एडजस्टमेन्ट छैन यहाँ नम्बर लगाएका छैनौं अब यो मेसिनरी भनेको पनि एसेट हो फिक्स्ड एसेट हो तपाईले यो फिक्स्ड एसेट हेडिङमा लेख्नु पर्ने हुन्छ ल लेखौं त मेसिनरी अमाउन्टलाई बाहिर राखिदिनु होला कति छ मेसिनरीको अमाउन्ट हेर्नुस् त मेसिनरीको 1 लाख छ 1 लाख अब हेर्नुस् त अर्को के छ अर्को छ रेन्ट अब रेन्टको पनि एडजस्टमेन्ट छैन एडिशनल इन्फर्मेसन केही पनि भनेको छैन अब यो रेन्टलाई हामीले कहाँ राख्नु पर्ने हुन्छ प्रॉफिट एन्ड लस अकाउन्टको डेबिटमा राख्नु पर्ने हुन्छ ल लेखौं त टु रेन्ट कति छ 8,000 अब अर्को हेर्नुस् त के छ इन्स्योरेन्स छ यसको पनि एडजस्टमेन्टमा केही पनि भनेको छैन इन्स्योरेन्स भनेको पनि यो त प्रॉफिट एन्ड लस अकाउन्टको डेबिटमा हुन्छ टु इन्स्योरेन्स कति छ 6,000 छ यदि फ्याक्ट्री इन्स्योरेन्स भनेको बाजे हामी ट्रेडिङ अकाउन्टमा राख्थ्यौं तर यहाँ इन्स्योरेन्स मात्रै छ यो अफिसको इन्स्योरेन्स भनेर बुझ्नु पर्यो अब क्रेडिट साइडमा हेरौं त सुरुमा सेल्स दिएको छ अब यो सेल्स कहाँ जान्छ ट्रेडिङ अकाउन्टको क्रेडिटमा जान्छ एउटा मात्रै डाइरेक्ट इन्कम क्रेडिटमा जान्छ त्यो सेल्स हो
ल लेखौँ त बाई सेल्स। अब यसको सेल्स रिटर्न अथवा रिटर्न इनवार्ड भनेर डेबिटमा दिएको छैन, त्यही भएर हामी अमाउन्ट डिरेक्टली बाहिर राख्छौँ 1,53,900 होइन। ल अब विद्यार्थी मित्रहरू अर्को छ सेयर क्यापिटल। अब यो सेयर क्यापिटल कहाँ जान्छ? यो सेयर क्यापिटल भनेको तपाईँको ब्यालेन्स सिटमा जान्छ, यो सेयर क्यापिटल हेडिङमा जान्छ। ल यहाँ लेखौँ त सेयर क्यापिटल। अब विद्यार्थी मित्रहरू यो सेयर क्यापिटलको अमाउन्ट चाहिँ तपाईँले बाहिर लेख्ने हो, 1 लाख भनेर यहाँ बाहिर लेख्ने हो। हामीले त्यहाँ नम्बर लगाएको छौँ, हेर्नुहोस् त सेयर क्यापिटलमा हामीले के नम्बर लगाएको छौँ? डी नम्बर। यसको एडजस्टमेन्ट छ भनेर बुझ्नु पर्यो। डी नम्बरमा प्रोपोज डिभिडेन्ड भनिएको छ, कम्पनीले चाहिँ 10% चाहिँ डिभिडेन्ड प्रस्तावित गरेको छ भनेपछि यो त सेयर होल्डरहरूलाई दिने डिभिडेन्ड हो। अब सेयर होल्डरहरूलाई दिने डिभिडेन्ड त सेयर क्यापिटलबाट निकाल्नु पर्ने हुन्छ भनेपछि 1 लाखको 10% भनेको 10,000 दिने भनिएको छ। अब यो प्रोपोज डिभिडेन्ड त नाफा भयो भने त्यही नाफाबाट दिने हो। अब यसलाई हामीले दुई ठाउँमा राख्नुपर्ने हुन्छ। अब एउटा कहाँ राख्नुपर्ने हुन्छ? यसलाई प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा राख्नुपर्ने हुन्छ, किनकि यो त नाफाबाट डिस्ट्रिब्युट गर्ने हो होइन, नाफाबाट बाँड्ने हो। र अर्को यसलाई कहाँ राख्नुपर्ने हुन्छ? यो त बाँडिसकेको छैन, यसलाई हामीले ब्यालेन्स सिटको प्रोभिजन हेडिङमा राख्नुपर्ने हुन्छ। ल अब यसलाई हामीले यहाँ लेखौँ त, एक लाइन छोडेर लेखौँ यहाँ टु प्रोपोज डिभिडेन्ड। कति लेख्नु पर्यो? 10,000 लेख्नु पर्यो। 10,000 कसरी आयो भन्दाखेरि यो चाहिँ 10% अफ 1 लाख, 1 लाखको 10%। ल अब अर्को यसलाई हामी कहाँ लेख्नुपर्ने हुन्छ? प्रोभिजन हेडिङमा लेख्नुपर्ने हुन्छ। ल लेखौँ त प्रोपोज्ड डिभिडेन्ड 10,000। ल विद्यार्थी मित्रहरू यो पनि हामीले गऱ्यौँ। अर्को छ हेर्नुहोस् त, यो पर्चेज रिटर्न पनि हामीले गरिसकेका छौँ। यो क्रेडिटर छ। अब यो क्रेडिटर भनेको त्यो त लायबिलिटिज हो होइन, ब्यालेन्स सिटको लायबिलिटी साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ। र ब्यालेन्स सिटको लायबिलिटिजमा पनि यहाँ हेडिङहरू छ। अब यसलाई हामीले करेन्ट लायबिलिटिज हेडिङमा लेख्नुपर्ने हुन्छ। ल लेखौँ त क्रेडिटर्स। कति छ क्रेडिटर्सको अमाउन्ट? 9,000 छ होइन, 9,000 लेख्नु होला यहाँ 9,000। अब अर्को हेर्नुहोस् के छ? अर्को छ रिजर्भ फन्ड। अब यो रिजर्भ फन्ड पनि हामीले कहाँ लेख्छौँ? यो ब्यालेन्स सिटको यो रिजर्भ एन्ड सरप्लस हेडिङमा लेख्छौँ। ल लेखौँ त यहाँ रिजर्भ फन्ड। अमाउन्ट कति छ? रिजर्भ फन्डको अमाउन्ट कति छ? 16,000 छ। ल यहाँ 16,000 लेखौँ। अब अर्को छ कमिसन। अब कमिसन भनेको क्रेडिटमा दिएको कमिसन भनेको त्यो त इन्कम हो होइन, यो त इन्डाइरेक्ट इन्कम हो। अब यसलाई हामीले प्रॉफिट एन्ड लस अकाउन्टको चाहिँ क्रेडिटमा लेख्नुपर्ने हुन्छ। एक लाइन छोडेर लेख्नु होला बाई कमिसन। कति छ? 1,000 छ होइन, 1,000। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त अन्तिममा प्रॉफिट एन्ड लस एकाउन्ट भनेर दिएको छ। अब यो प्रॉफिट एन्ड लस एकाउन्टलाई हामीले कहाँ राख्नुपर्ने हुन्छ? प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको क्रेडिटमा राख्नुपर्ने हुन्छ। यो भनेको चाहिँ लास्ट इयर चाहिँ डिस्ट्रिब्युट नगरिएको चाहिँ नाफा हो होइन। जुन लास्ट इयर जुन प्रॉफिट भएको थियो, प्रॉफिटबाट जति खर्चहरू कटाइसकेपछि बाँकी रहेको जुन रकम हो नि त्यही रकम हो यो। यसलाई हामीले रिटेन अर्निङ पनि भनिन्छ। अब यसलाई हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसनको क्रेडिटमा बाई ब्यालेन्स बिडी भनेर लेख्छौँ। ल लेखौँ त यहाँ 13,600। ल अब विद्यार्थी मित्रहरू हामीले यो पनि सबै रेकर्ड गरिसकेका छौँ र यो एडिसनल इन्फर्मेसनको पनि हामीले सबै के गरिसकेका छौँ? रेकर्ड गरिसकेका छौँ। यसरी तपाईँले एकैचोटि फर्मेट बनाएर रेकर्ड गर्नुभयो भने तपाईँको कम समयमा तपाईँले सबै रेकर्ड गरेर भ्याउन सक्नुहुन्छ। अब विद्यार्थी मित्रहरू यति गरिसकेपछि तपाईँले के गर्नु पर्यो? टोटल गर्नु पर्यो। ल टोटल गरौँ त यहाँ टोटल। यो फर्स्टको हामी यो ट्रेडिङ एकाउन्टमा हामी टोटल गर्छौँ र यसबाट हामीले ग्रस प्रॉफिट अथवा ग्रस लस पत्ता लगाउँछौँ। अब विद्यार्थी मित्रहरू यो ट्रेडिङ एकाउन्टको क्रेडिट साइड जोड्नुहोस् त कति हुन्छ? अब यो जोड्यो भने कति आउँछ? यो 1,71,900 र यो डेबिटको जोड्नुहोस्, यो सबै जोड्यो भने कति आउने भयो? ल यो सबै जोड्यो भने तपाईँको चाहिँ यहाँ कति आउँछ भन्दाखेरि 1,05,000 आउँछ। भनेपछि अब कुन चाहिँ धेरै छ विद्यार्थी मित्रहरू? क्रेडिट साइड धेरै छ। क्रेडिट साइड भनेको इन्कम साइड हो। इन्कम साइड धेरै हुनु भनेको त प्रॉफिट हुनु हो। अब तपाईँले यो 1,05,000 लाई चाहिँ 1,71,900 बाट डिडक्ट गर्नुहोस्, घटाउनुहोस् र बाँकी अमाउन्टलाई यो त डेबिटमा राख्नुहोस्। कति हुन्छ? 71,400 हुन्छ होइन। यहाँ लेखौँ त 71,400। अब यसलाई हामी के भन्छौँ भन्दाखेरि ग्रस प्रॉफिट सिडी होइन। ल अब यहाँ टोटलमा तपाईँले 1,71,900 लेख्नुहोस्। यहाँ पनि तपाईँले 1,71,900 लेख्नुहोस्। ल यसलाई चाहिँ तपाईँले डबल अन्डरलाइन तानिदिनुहोस् है। ल यसलाई डबल अन्डरलाइन तानिदिनुहोस्, यता पनि तपाईँले डबल अन्डरलाइन तानिदिनुहोस्। अब यति गरेपछि तपाईँलाई कति नम्बर आउने भयो?
3 नम्बर आउने भयो। यहाँबाट तपाईँलाई 3 नम्बर आउने भयो। ल अब यो जुन ग्रस प्रफिट छ यसलाई हामीले यो क्रेडिटमा सारौँ त, त्यही भएर अघि एक लाइन छोडे हो। तपाईँले सुरुमा लेख्नुपर्ने हुन्छ बाई ग्रस प्रफिट बिडी। यो चाहिँ बिडी भनेको ब्रट डाउन हो है। ल यहाँ लेखौँ त 71,400। ल अब विद्यार्थी मित्रहरू तपाईँले यो क्रेडिटको टोटल जोड्नुहोस् र डेबिटको जोड्नुहोस्, कुन चाहिँ धेरै छ। यसो हेर्दाखेरि तपाईँको यही क्रेडिटको धेरै छ। क्रेडिटमा कति आउने भयो यहाँ लेख्नु होला 72,400। अब यो 72,400 बाट यो सबै डिडक्ट गरिदिनुस्। अब यहाँ नेट प्रफिट कति आउने भयो, नेट प्रफिट तपाईँको यहाँ कति आउने भन्दाखेरि 37,900 आउने भयो। यसलाई हामी नेट प्रफिट सिडी लेख्छौँ। यहाँ टु नेट प्रफिट सिडी। ल यहाँ पनि टोटल गरिदिनु होला। टोटल अमाउन्ट यहाँ तपाईँले 72,400 लेख्नु होला। यहाँ पनि तपाईँले डबल अन्डरलाइन तानिदिनु होला। ल अब यसको तपाईँको कति नम्बर आउने भयो, 4 नम्बर आउने भयो। यति गरेको तपाईँको 4 नम्बर आउने भयो। अब विद्यार्थी मित्रहरू जुन यहाँ नेट प्रफिट सिडी तपाईँले डेबिटमा राख्नु भएको छ नि, डेबिटमा थप्नु भएको छ, यसलाई अब तपाईँले यतापट्टि क्रेडिटमा प्रफिट एन्ड लस एप्रोप्रिएसनको क्रेडिटमा राख्नु होला। यो ब्यालेन्स बिडी भन्दा तल है। ल यहाँ लेखौँ त बाई नेट प्रफिट बिडी। अमाउन्ट कति छ 37,900। ल अब विद्यार्थी मित्रहरू यहाँ पनि हामी के गरौँ भन्दाखेरि टोटल गरौँ त। यहाँ पनि हामी टोटल गर्छौँ है। ल कुन चाहिँ धेरै छ, क्रेडिटै धेरै छ। अब क्रेडिटमा टोटल कति आउँछ 51,500। अब हामीले यहाँ डेबिटमा थप्नुपर्ने हुन्छ। यहाँ थप्नु पर्यो भने हामी ब्यालेन्स सिडी भनेर लेख्छौँ। कति थप्नुपर्ने हुन्छ 41,500। यो भनेको के हो भन्दाखेरि हाम्रो यो वर्ष चाहिँ 41,500 चाहिँ रिटेन अर्निङ भयो भनेको। यो वर्ष नबाँडिएको चाहिँ नाफाबाट जति बाँडिसकेपछिको जुन बचेको रकम हुन्छ त्यही हो यो 41,500। यसलाई हामीले रिटेन अर्निङ पनि भनिन्छ। अब यहाँ 51,500 लेखौँ। ल यसलाई पनि डबल अन्डरलाइन गरिदिउँ। यता पनि हामी डबल अन्डरलाइन गरिदिउँ। ल अब यसको तपाईँको कति नम्बर आउने भयो, 1 नम्बर आउने भयो। अब विद्यार्थी मित्रहरू जुन हामीले यो डेबिटमा ब्यालेन्स सिडी भनेर थपेका थियौँ नि, हो यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, सिधा तलपट्टि यो क्यापिटल एन्ड लायबिलिटिजको यो रिजर्भ एन्ड सरप्लस हेडिङमा राख्नुपर्ने हुन्छ। यहाँ के भनेर राख्नुपर्ने हुन्छ, प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट भनेर हामीले ब्राकेटमा चाहिँ हामीले सिआर लेख्छौँ किनकि क्रेडिट साइड बढी छ, त्यही भएर हामीले ब्राकेटमा यहाँ क्रेडिट लेख्छौँ, सिआर लेख्छौँ 41,500। यदि यहाँ क्रेडिटमा थप्नु परेको भए चाहिँ हामी तल यो मिसलिनियस एक्सपेन्डिचरमा प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट भनेर ब्राकेटमा डिआर लेख्छौँ है। ल अब यति गरेपछि यो पनि सक्यो। अब तपाईँले के गर्नु पर्यो, यो ब्यालेन्स सिटमा टोटल गर्नु पर्यो। अब यहाँ ब्यालेन्स सिटमा टोटल गर्दाखेरि के हुन्छ, बराबर आउनुपर्छ। ल जोडौँ त, यो सबै जोड्नुहोस् त कति हुन्छ 1,00,000 प्लस 16,000 प्लस 41,500 प्लस 2,000 प्लस 9,000 प्लस 10,000। यो सबै जोड्नु भयो भने यहाँ कति आउँछ 1,78,500 आउँछ। ल अब यो पनि तपाईँले जोड्नुहोस् त 45,000 प्लस 1,00,000 प्लस 18,000 प्लस 9,500 प्लस 6,000 यो जोड्नु भयो भने यहाँ पनि कति आउँछ भन्दाखेरि 1,78,500 आउँछ। यदि आएन भने तपाईँको मिस्टेक भयो भने तपाईँले बुझ्नु होला। र यसलाई पनि हामी डबल अन्डरलाइन गरिदिउँ त, यहाँ पनि हामी डबल अन्डरलाइन गरिदिउँ। ल यसरी तपाईँले चाहिँ सल्भ गर्नुभयो भने तपाईँले चाँडै नै यो क्वेसन सल्भ गर्न सक्नुहुन्छ र तपाईँले फुल मार्क्स ल्याउन सक्नुहुन्छ। अब यो ब्यालेन्स सिटको कति नम्बर हो, ब्यालेन्स सिटको 4 नम्बर हो हैन। ब्यालेन्स सिट यति गर्नुभयो भने तपाईँको कति आयो 4 नम्बर आयो, 4 नम्बर आयो र टोटल तपाईँको यहाँबाट 12 मार्क्स आइहाल्यो। त्यही भएर विद्यार्थी मित्रहरू तपाईँले अब क्वेसन सल्भ गर्दाखेरि सुरुमै तपाईँले फर्मेट बनाउनु होला, 4वटै फर्मेटहरू हैन प्रत्येक पान्नामा, र तपाईँले चाहिँ एकैचोटि त्यसलाई सल्भ गर्नु होला र कम समयमा तपाईँले यो सबै सल्भ गरेर भ्याउन सक्नुहुन्छ। हस् त विद्यार्थी मित्रहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।